सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले नेता किम जोङ उनले मिसाइलका विभिन्न प्रकारको पाटपुर्जाको परीक्षण गरेको जानकारी दिएको छ। होडो प्रायद्वीपबाट जापानी समुद्रमा शनिबार केही छोटो दूरीका मिसाइलहरू परीक्षण गरिएको बताइएको छ। सो मिसाइल परीक्षणपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो ट्वीट मार्फत किमले राम्रो सम्बन्धतर्फ लागेको बाटोलाई खतरामा नपार्ने विश्वास व्यक्त गरेका छन्। उत्तर कोरियाली नेता आफूले गरेको बाचा नतोड्ने प्रति ट्रम्पले इंगित गरेका छन्। गत फेब्रुअरीको 27 र 28मा ट्रम्प र किम बीच भियतनामको हानोईमा परमाणु निशस्त्रीकरणको विषयमा दोस्रो चरणको छलफल भएको थियो। स्रोत शिखर सम्मेलनमा अमेरिकाले आफू विरुद्ध लगाएका आर्थिक प्रतिबन्ध हटाउने किमको माग रहेको थियो। सो मागमा सहमति हुन नसक्दा भेट बिना सम्झौता समाप्त भएको थियो। किमले बाहिरी आक्रमण वा धम्कीको अवस्थामा राजनैतिक सार्वभौमिकता र आर्थिक स्वाधारको रक्षा गर्नुपर्ने आवश्यकतामा जोड दिएको उत्तर कोरियाली समाचार संस्था KCNA जनाएको छ। जापानका सम्राट नारुहितोले मंगलबार मध्यरातबाट जापानको राजगद्दी सम्हालेका छन्। उनी जापानी राजतन्त्रको इतिहासमा राजगद्दी सम्हाल्ने 126औं राजा भएका छन्। शाही निशान र छाप हस्तान्तरण गर्ने विशेष समारोहमा उनलाई मंगलबार राति जापानी राज परम्परा अनुसार विशेष महत्त्व राख्ने एउटा तरवारको प्रतीक एउटा बहुमूल्य रत्न दिएको थियो। सो समारोहमा पूर्व सम्राट अकिहितोको पनि उपस्थिति थियो। राजगद्दीमा आसीन भएपछि पहिलो सार्वजनिक सम्बोधन गर्दै सम्राट नारुहितोले आफू बुबाकै पद चिन्हमा रहेर शान्तिका लागि कार्य गर्ने तथा जनताको सुख दुःखमा सधैँ साथ रहने वचनबद्धता प्रकट गरेका थिए। विदेशमा अध्ययन गर्ने पहिलो तथा जापान पराजित भएको दोस्रो विश्वयुद्धपछि जन्मिएका नारुहितोलाई मंगलबार मध्यरातमा क्रिसेन्थिम थ्रोन नाम दिइएको विशिष्ट रूपमा सजाइएको राजगद्दीमा राखिएको थियो। उनका बुबा सम्राट अकिहितोले मंगलबार राजगद्दी त्यागेका थिए। जापानी इतिहासमा 200 वर्षभन्दा बढीको अवधिमा कुनै सम्राटले स्वेच्छाले राजगद्दी त्याग गरेको यो पहिलो घटना हो। उनले जापानको संविधान प्रति पूर्ण वफादार रहने प्रतिबद्धता व्यक्त गरेका छन्। संविधान बमोजिम जापानी सम्राटलाई राजनीतिक अधिकार हुँदैन, तर जापानी राजतन्त्रले राष्ट्रिय प्रतीकका रूपमा जिम्मेवारी वहन गर्ने परम्परा छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालयमा अध्ययन गरेका नारुहितोलाई 28 वर्षको उमेरमा राजगद्दीको उत्तराधिकारी घोषणा गरिएको थियो। उनको विवाह सन् 1993मा मासाकोसँग भएको थियो। जापानको राजसंस्था विश्वको सबैभन्दा पुरानो मानिन्छ। जापानी समाजमा ईश्वरको रूपमा लिइने राजसंस्थाको प्रारम्भ ईसा पूर्व 600 देखि सुरु भएको मानिन्छ। राजगद्दी त्यागेका अकिहितोलाई जापानी भाषामा जोको भनेर सम्बोधन गरिनेछ। जोकोको अर्थ बडा सम्राट हो। सम्राट नारुहितोको राज्याभिषेकलाई जापानीहरूले निकै महत्त्व र उत्साहका साथ स्वागत गरेका छन्। विशेष समारोह भइरहेको राजदरबारको बाहिर धेरै मानिस भेला भएका थिए। केही मानिस पूर्ण सम्राट अकिहितोको विदाई हेर्न भेला भएका थिए भने केही नयाँ सम्राटको आगमनको प्रतीक्षामा थिए। इरानका राष्ट्रपति हसन रुहानीका भाइ हुसेन फेरेडाउनलाई अनिश्चितकालीन जेल सजायको फैसला भएको छ। भ्रष्टाचारको अभियोगमा हुसेनलाई सजाय स्वरूप अनिश्चितकालीन जेल सजायको फैसला सुनाइएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले जनाए अनुसार कतिपय आरोपमा उनीबाट गल्ती नभएको देखियो, तर धेरै आरोप पुष्टि भएकाले उनलाई कारागारमा राख्न आदेश दिइएको हो। सन् 2015मा भएको आणविक सम्झौतामा राष्ट्रपतिको विश्वासपात्रका रूपमा हुसेन संलग्न थिए। हुसेनले आफू विरुद्ध लागेको अभियोगको अस्वीकार गर्दै माथिल्लो अदालतमा जाने जानकारी दिएका छन्। उनले आफूलाई पूर्वाग्रही तरिकाले फसाउन लागि आरोप लगाएका छन्। भेनेजुएलामा बुधबार फेरि हिंसा भड्किएको छ। प्रतिपक्षीका नेता जुआङ ग्वाइडोले राष्ट्रपति निकोलस मडुरो विरुद्ध सङ्घर्षको घोषणा गरेपछि हिंसा भड्किएको हो। मंगलबार राति भिडियो सम्बोधन मार्फत आफ्ना समर्थकलाई सडकमा उत्रन अपिल गरे लगत्तै ठूलो संख्यामा सर्वसाधारणले प्रदर्शनमा सहभागी भएका छन्।
ग्वाइडोले राष्ट्रपति मडुरोलाई हटाउन यो निर्णायक प्रदर्शन हुने बताएका छन्। यसैबीच सेनाका बख्तरबन्द गाडीहरू भिडमा प्रवेश गरी थुप्रै प्रदर्शनकारीलाई घाइते बनाएको भिडियोहरू सार्वजनिक भएका छन्। केही स्थानमा बख्तरबन्द सेनाको गाडी समेत आगजनी गरेका छन्। राजधानी कराकस स्थित एउटा सैन्य ठेगाना बाहिर ग्वाइडोका समर्थक र सुरक्षाकर्मी बीच झडप भएको छ। ग्वाइडोले सेनासँग समेत निर्णायक आन्दोलनमा सहयोग गर्न अपिल गरिरहेका छन्, तर सेनाले राष्ट्रपति मडुरोकै पक्षमा रहेको प्रतिक्रिया दिएको छ। मडुरोका वफादार सुरक्षाकर्मीले सुरक्षाको दृष्टिबाट महत्त्वपूर्ण ठानिएका ठेगानालाई कब्जामा लिएको छ। बीबीसीका अनुसार सैनिकले प्रदर्शनकारीमाथि रबरका गोली प्रहार गरेका छन्। स्थिति विस्फोट बन्दै गएपछि नियन्त्रणमा लिन कैयौँ सेल अश्रु ग्यास प्रहार गरिएको छ। समाचारमा प्रदर्शनकारीमाथि गोली नै चलाइएको समेत उल्लेख गरिएको छ। सेना र प्रदर्शनकारीबीच ठाउँ ठाउँमा आम्ने सामने भएको छ। सुरक्षाकर्मीबाट बल प्रयोगका बावजुद प्रदर्शनकारी सडकमा डटेर प्रदर्शन गरिरहेका छन्। भेनेजुएलाका सैन्य जनरल भ्लादिमिर प्यारिङनोङले सेना राष्ट्रपति मडुरोसँगै रहेको प्रतिक्रिया दिएका छन्। संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले दुवै पक्षलाई हिंसा भड्कन नदिने अपिल गरेका छन्। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले सेनाबाट सर्वसाधारणमाथि बल प्रयोग भए त्यो ठूलो भूल हुने बताएका छन्। रुस र टर्कीले ग्वाइडोले भेनेजुएलामा हिंसा भड्काएको आरोप लगाएको छ। बेलिभिया र क्युबा लगायतका ल्याटिन अमेरिकी मुलुकले ग्वाइडोको कडा शब्दमा आलोचना गर्दै पछिल्लो प्रदर्शन विदेशी हितहरूको लागि सत्ता सङ्घर्षको प्रयास भनी प्रतिक्रिया दिएका छन्। भेनेजुएला सङ्कटमा विश्वका विभिन्न मुलुकहरू विभाजित छन्। बंगालको खाडीमा केही दिनदेखि सक्रिय समुद्री आँधीका कारण बंगलादेशमा शनिबार 10 जनाको मृत्यु भएको छ। बंगलादेशको विपद व्यवस्थापन मन्त्री मेहताब उद्दिनका अनुसार आँधीका कारण 63 जना घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमले मृत्यु हुनेको संख्या करिब 10 पुगेको जनाए पनि मन्त्री उद्दिनले 6 जनाको मृत्यु भएको पुष्टि गरे। उनका अनुसार आँधीले 1000 घरमा क्षति पुगेको छ। बंगलादेशी अधिकारीले फानीका कारण घरहरूमा क्षति पुगेको, रुखहरू ढलेका, विद्युत सेवा अवरुद्ध भएको र रेल, सडक तथा हवाई सेवामा असर पुगेको बताएका छन्। टेलिभिजनले तटीय क्षेत्रहरूमा आएको बाढीका कारण जलमग्न भएको दृश्य देखाएका छन्। अधिकारीहरूले 10,000 मानिसलाई सुरक्षित स्थानमा पुर्याएका छन्। बंगलादेशी जलवायु विज्ञान विभागका निर्देशक समाउद्दिन अहमदले फानीको बेग निकै मत्थर भइसकेको बताए। सन् 2009 मा आइला आँधीका कारण बंगलादेशको दक्षिण पश्चिम क्षेत्रमा 179 जनाको मृत्यु भएको थियो। 30 लाख भन्दा बढी मानिस प्रभावित भएका थिए। नागरिकताको विषयमा उजुरी परेपछि भारतको गृह मन्त्रालयले भारतीय राष्ट्रिय कांग्रेसका अध्यक्ष राहुल गान्धीसँग जवाब मागेको छ। गृह मन्त्रालयले गान्धीसँग बेलायतको नागरिक भएको उजुरी परेपछि 15 दिनभित्र जवाब दिन पत्र काटेको हो। भारतीय जनता पार्टी भाजपाका वरिष्ठ नेता तथा माथिल्लो सदन राज्यसभाका सदस्य सुब्रमण्यम स्वामीले विभिन्न दस्तावेज सहित दिएको उजुरीको आधारमा मन्त्रालयले गान्धीसँग जवाब माग गरेको हो। माननीय सांसद स्वामीले तपाईको बेलायती नागरिकताका सम्बन्धमा दिनुभएको उजुरीलाई आधार बनाएर तपाईलाई 15 दिनभित्र आफ्नो जवाब दिनका लागि अनुरोध गरिन्छ, गृह मन्त्रालयका निर्देशक बीसी जोशीले काटेको पत्रमा उल्लेख छ। स्वामीले आफ्नो उजुरीमा गान्धी सन् 2003 मा बेलायतमा दर्ता भएको ब्याकअप्स लिमिटेडको सञ्चालक र सचिव रहेको दावी गरेका छन्। उनले कम्पनीले पेश गरेको वार्षिक प्रतिवेदन विवरणमा गान्धी जन्ममिति र बेलायती नागरिक भएको समेत उल्लेख गरेका छन्। यति मात्र होइन, सन् 2009 मा कम्पनी बन्द गर्दा समेत गान्धीको बेलायती नागरिक भएको स्वामीले आफ्नो उजुरीमा जनाएका छन्। 2 साता अघि जारी लोकसभा चुनाव अन्तर्गत अमेठी निर्वाचन क्षेत्रमा गान्धीले व्यक्तिगत विवरण मनोनयन दर्ता गरेको बेला समेत उनको नागरिकतालाई लिएर प्रश्न गरिएको थियो। स्वामीले गान्धीको नागरिकतामाथि प्रश्न उठाएको यो पहिलो पटक भने होइन। उनले पहिलो पटक सन् 2016 मा गान्धी बेलायती नागरिकता रहेको भन्दै छानबिनका लागि सरकारसँग माग गरेका थिए। स्वामीको आरोप खण्डन गर्दै गान्धीले प्रमाण पेश गर्न चुनौती दिएका थिए। सन् 2017 मा उनले फेरि गृह मन्त्रीलाई राहुलको बेलायती नागरिकताका सम्बन्धमा छानबिन गर्न भन्दै लिखित निवेदन दिएका थिए। सो निवेदनमाथि संसद र सरकारले कारबाही अगाडि नबढाएपछि स्वामीले लोकसभाको अनुशासन समितिका सभापति तथा भाजपाका वरिष्ठ नेता लालकृष्ण आडवाणीको समेत आलोचना गरेका थिए। सन् 2015 मा ट्विट गर्दै स्वामीले राहुल इटालियन राजधानीमा विभिन्न मुलुकको भ्रमण गर्ने गरेको आरोप लगाएका थिए। उनले स्वामीले पेश गरेको राहुल बेलायती नागरिक भनी गरिएको दावी झुटो रहेको भन्दै भारतीय नागरिक लेखिएको कागजात समेत पत्रकार सम्मेलनमा देखाएका थिए।
पत्रकार तथा सञ्चारकर्मीका लागि सन् 2018 निकै असुरक्षित वर्ष बनेको छ। अन्तर्राष्ट्रिय पत्रकार महासंघ IFJ का अनुसार सन् 2018 मा विभिन्न देशमा 95 जना पत्रकार मारिएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 का अवसरमा IFJ ले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सो संख्या अघिल्लो वर्षको भन्दा 24 ले बढी हो। सन् 2012 मा 87 पत्रकार विभिन्न आक्रमणका क्रममा मारिएका थिए। सिरिया र इराकमा चरम द्वन्द्वका कारण सन् 2006 मा हालसम्मकै बढी 155 पत्रकार मारिएका छन्। सन् 2018 मा साउदी अरबका पत्रकार जमाल खशोग्जीको हत्याले विश्वव्यापी ध्यान आकर्षित गर्यो। गत अक्टोबरमा टर्की स्थित साउदी कन्सुलेट कार्यालयमा उनको हत्या गरिएको थियो। घटनापछि साउदी सरकार र टर्की बीचको सम्बन्ध चिसुनुका साथै साउदी नेतृत्वको विश्वव्यापी भत्सना भयो। यद्यपि हत्यामा संलग्नलाई पक्राउ र कारबाही गरिएको छैन। पत्रकारहरूका लागि अफगानिस्तान विश्वकै खतरनाक देश बनेको छ। गत वर्ष अफगानिस्तानमा 16 पत्रकार मारिएका छन्। तीमध्ये 9 जना राजधानी काबुलमा गरिएको भीषण आक्रमणमा मारिएका हुन्। त्यसैगरी मेक्सिकोमा 11, सिरिया र यमनमा 8 जना, भारतमा 7 र अमेरिकामा 5 पत्रकार मारिए। IFJ ले समाचार लेखन प्रतिको असहिष्णुता, भ्रष्टाचार र अपराध प्रेस स्वतन्त्रताका मुख्य बाधक देखिएको जनाएको छ। मारिने मध्ये अधिकांश द्वन्द्वको नभई कुनै समुदाय, शहर तथा देशबारे समाचार लेख्ने रहेका छन्। त्यसैगरी सन् 2018 मा 250 पत्रकार आफ्नो व्यावसायिक कार्यका कारण जेल सजायको भागीदार भएका छन्। कमिटी टु प्रोटेक्ट जर्नलिस्ट CPJ का अनुसार 208 मा सबैभन्दा बढी टर्कीमा 68 जना जेलमा छन्। त्यसैगरी चीनमा 47, इजिप्टमा 25, साउदी अरबमा 16 र इरिट्रियामा 16 पत्रकार कारागारमा छन्। CPJ ले अमेरिका, फिलिपिन्स लगायतका देशमा प्रेस स्वतन्त्रता विरोधी आवाज तीव्र भएको जनाएको छ। संयुक्त राष्ट्र संघले पत्रकारको पछिल्लो अवस्था तथा काम गर्ने वातावरण बारे चिन्ता व्यक्त गरेको छ। महासचिव एन्टोनियो गुटेरेसद्वारा जारी विज्ञप्तिमा पारदर्शी र भरपर्दो सूचनाको पहुँच र प्रवाह बिना पूर्ण लोकतन्त्र सुनिश्चित नहुने उल्लेख गरेको छ। इन्डोनेसियाले हालको आफ्नो राजधानी जकार्तालाई अन्यत्र सार्ने निर्णय गरेको छ। वायु प्रदूषण र ट्राफिक जाममा जुधेको जकार्ता डुब्दै जान थालेपछि यसलाई सार्ने निर्णय गरिएको हो। जकार्ता तीव्र गतिमा डुब्दै जानुमा पिउन, नुहाउन तथा घरायसी प्रयोजनका लागि जमिन मुनिको पानी दोहनलाई प्रमुख कारण मानिएको छ। अनुसन्धानमा संलग्नका अनुसार जकार्ताका अधिकांश भाग सन् 2050 सम्ममा डुबिसक्ने आंकलन गरिएको छ। जकार्ताको आधा जसो हिस्सा अहिले पनि समुद्रको सतहभन्दा तल पर्छ। विश्वमा तीव्र गतिमा डुबिरहेका सहरमध्येमा जकार्ता एक हो। अध्ययन अनुसार 10 वर्षको अवधि उत्तरी जकार्ता 8 फिट डुबिसकेको छ। लामो समयदेखि युरोपेली संघबाट बेलायतको बहिर्गमन ब्रेक्जिट मुद्दाको टुङ्गो लगाउन नसकेका कारण बेलायतको सत्तारूढ दलले स्थानीय चुनावमा अनपेक्षित परिणाम बेहोरेको छ। निर्वाचनमा मतदाताले सत्ताधारी समूहमा नगर तथा शहरी क्षेत्रका कैयौं काउन्सिलर पराजित भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार ब्रेक्जिट मुद्दा समाधान गर्न असफल भएका कारण सो नतिजाको सामना गर्नु परेको समाचार सार्वजनिक गरेका छन्। त्यसैगरी प्रमुख प्रतिपक्षी लेबर पार्टीले पनि ब्रेक्जिटमा सत्ताधारी दलसँगको समन्वय नगरेका कारण मतदाताबाट तीतो जवाफ पाएको अनुभव गरिएको छ। पछिल्लो मत परिणाम अनुसार कन्जर्भेटिभ पार्टीले यसअघि जित्दै आएका 800 र लिबरलले 80 सिट गुमाएको छ। त्यसैगरी सम्पन्न निर्वाचनमा बेलायती राजनीतिमा यसभन्दा पहिले तेस्रो स्थानमा रहेको लिबरल डेमोक्रेट करिब 500 सिटमा विजयी भयो। त्यसैगरी स्वतन्त्र उम्मेद्वार पनि यसअघि भन्दा बढी निर्वाचित भएको बीबीसीले जनाएको छ। स्वतन्त्र रूपमा निर्वाचित हुनेको संख्या 300 नागेको छ। ग्रीन पार्टीले 160 भन्दा बढी स्थानमा जितेको छ। प्रधानमन्त्री टेरेजा मेले मतदाताले ब्रेक्जिट टुङ्गोमा पुर्याउन लेबर र कन्जर्भेटिभलाई एक हुन सन्देश दिएको बताइन्। कन्जर्भेटिभ पार्टीका अध्यक्ष ब्रान्डन लेविसले ब्रेक्जिटका कारण जनतामा निराशा छाएको महसुस भएको बताए। गत साता श्रीलङ्कामा भएका श्रृङ्खलाबद्ध आत्मघाती विस्फोटपछि सरकारले अनुहार छोपिने खाले सबै प्रकारको कपडा लगाउनका लागि प्रतिबन्ध लगाएको छ। गत हप्ता 3 चर्च र 3 होटलमा भएका आतंककारी आक्रमणपछि 250 भन्दा बढी व्यक्तिको मृत्यु भएपछि अनुहार छोप्ने बुर्का जस्ता पहिरनलाई सोमबारबाट लागू हुने गरी प्रतिबन्ध लगाइएको श्रीलङ्का सरकारले आइतबार घोषणा गरेको छ। सोमबारदेखि लागू हुने सो प्रतिबन्धमा कुनै विशेष पहिरनको उल्लेख नगरिएको भए तापनि यस्तो प्रतिबन्ध मुस्लिम महिलाहरूले प्रयोग गर्ने पहिरन बुर्का लक्षित रहेको छ। आइतबार गरिएको यस निर्णय अनुसार अब कसैले पनि अनुहार छोपिने र पहिचानमा अवरोध हुने खालका पहिरन लगाउन नपाउने भएको छ। यसअघि नै श्रीलङ्काको संसदमा सुरक्षाका कारण देखाउँदै बुर्कामा प्रतिबन्ध लगाउनु पर्ने आवाज उठिरहेको थियो। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले राष्ट्रिय सुरक्षाका लागि आकस्मिक उपायहरू अपनाइने बताएका छन्। यस बुर्का प्रतिबन्धलाई पनि आकस्मिक उपाय मध्येको एक भएको बताइएको छ।
श्रोता तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना, प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। वर्षौंदेखि फेसबुकको प्रिय रङ नीलो थियो, तर अब फेसबुकले आफ्नो रङ परिवर्तन गर्ने गत साता सम्पन्न डेभलपर कन्फरेन्समा घोषणा गरेको छ। कम्पनीले आफ्नो नयाँ डिजाइन सार्वजनिक गर्दै मुख्य रङ सेतो बनाउने भएको छ। फेसबुकले परिवर्तन गरेको रङ मात्रै होइन, प्रयोगकर्ताले फेसबुक प्रयोग गर्दा प्राप्त हुने अनुभव नै परिवर्तन गरेको छ। यो डिजाइन प्रयोगकर्ताको लागि नौलो त छ नै, पहिले भन्दा भिन्न र सहज अनुभव हुने खालको पनि छ। पछिल्लो समय फेसबुकमा धेरै गजाङगुजुङ जस्तो मेन्यु र पोस्ट देख्नेहरूका लागि फेसबुकको नयाँ डिजाइन केही फरक महसुस हुने। यो डिजाइन हेर्दा सफा र सहज देखिन्छ। नेपाल टेलिकमको जीएसएम प्रिपेड मोबाइल चीन र भारत जाँदा समेत चलाउन सकिने भएको छ। कम्पनीले यसका लागि आवश्यक प्रिपेड अन्तर्राष्ट्रिय रोमिङ सेवा सञ्चालनमा ल्याएको छ। अब नेपाल टेलिकमका जीएसएम प्रिपेड मोबाइल प्रयोगकर्ताहरूले चीन वा भारत जाँदा आफ्नै मोबाइलबाट नेपालमा कल गर्न, नेपालबाट आएको कल उठाउन र एसएमएस पठाउन तथा प्राप्त गर्न सक्नेछन्। त्यसैगरी आफ्नै मोबाइलबाट चीन वा भारतका स्थायी मोबाइल अपरेटरका नम्बरमा समेत कल गर्न सकिनेछ। चीनमा हुँदा त्यहाँका स्थानीय टेलिकम अपरेटरको टेलिफोन वा मोबाइल नम्बरमा कल गर्दा प्रति मिनेट 50 रुपैयाँ लाग्नेछ भने चीनबाट नेपालमा कल गर्दा प्रति मिनेट 90 रुपैयाँ लाग्नेछ। त्यसैगरी नेपालबाट गरेको फोन कल उठाउँदा प्रति मिनेट 53 रुपैयाँ लाग्नेछ। भारतमा हुँदा त्यहाँका स्थानीय टेलिकम अपरेटरको टेलिफोन वा मोबाइल नम्बरमा कल गर्दा प्रति मिनेट 30 रुपैयाँ लाग्नेछ भने भारतबाट नेपालमा कल गर्दा प्रति मिनेट 30 रुपैयाँ लाग्नेछ। नेपालबाट गरेको फोन भारतमा उठाउँदा प्रति मिनेट 14 रुपैयाँ लाग्ने बताइएको छ। भारत वा चीनबाट नेपाल बाहेक अरू देशमा कल गर्दा प्रति मिनेट 397 रुपैयाँ लाग्नेछ। एसएमएसको हकमा चीनबाट नेपाल पठाउँदा प्रति एसएमएस 54 रुपैयाँ तथा भारतबाट प्रति एसएमएस 24 रुपैयाँ लाग्नेछ। एसएमएस प्राप्त गर्न कुनै शुल्क लाग्ने छैन। यसका लागि थप धरौटी राख्नु पर्दैन। आफ्नो मोबाइलको ब्यालेन्सबाट यो सेवा प्रयोग गर्न सकिनेछ। मोबाइल निर्माणका लागि चर्चित कोरियन कम्पनी स्यामसङले मोबाइल जस्तै टिभी सार्वजनिक गरेको छ। यसलाई मोबाइल जस्तै तेर्सो र ठाडो रूपमा प्रयोग गर्न सकिन्छ। सेरो नाम दिइएको 43 इन्चको टेलिभिजनमा स्यामसङको बिक्स 22 पोर्ट पनि रहनेछ। आगामी महिनादेखि कोरियामा सेरा टिभीको बिक्री हुने स्यामसङले जनाएको छ। त्यसपछि अन्य देशमा पनि बिक्री गरिनेछ। स्यामसङले पछिल्लो समय टेलिभिजनमा नयाँ प्रयोग गरिरहेको छ। उसले गत वर्ष काठको फ्रेम भएको टेलिभिजन ल्याएको थियो। टेलिभिजन प्रयोग नभएको अवस्थामा विभिन्न पेन्टिङ जस्ता तस्बिर देखाउन मिल्ने सो टेलिभिजनको विशेषता थियो। टेलिभिजन प्रयोग नहुँदा पनि स्क्रिन पेन्टिङ जस्तै देखियोस् भनेर त्यस्तो गरिएको थियो। Xiaomi विशेष गरी स्मार्टफोन निर्माता कम्पनीका रूपमा लोकप्रिय छ, तर हाल यसले लाइफस्टाइल प्रोडक्ट समेत उपलब्ध गराएर चर्चा बटुलिरहेको छ। हालै कम्पनीले वायरलेस कुचो अर्थात् MI वायरलेस ह्यान्डहेल्ड स्विपर बजारमा उतारेको छ। यसको मूल्य करिब 1600 रुपैयाँ छ। यसमा 2वटा ब्रस छन् जसको सहयोगले घर सफा गर्न सकिन्छ। यसमा 2000 mAh को ब्याट्री प्रयोग गरिएको छ र कुचोको तौल 1 किलोग्राम मात्र छ। यसलाई एकपटक चार्ज गर्दा 2 घण्टासम्म लगातार चलाउन सकिने कम्पनीको दाबी रहेको छ। यसलाई कुनै पनि दिशामा घुमाउन सकिन्छ। यसले फोहोरलाई आफ्नो गार्बेज बक्समा जम्मा गरेर राख्छ। काठमाडौँ उपत्यकामा ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले प्रविधिको बढ्दो प्रयोगलाई अंगीकार गर्दै मोबाइल एप्स आधिकारिक रूपमा सञ्चालनमा ल्याउने भएको छ। उपत्यकाका 5000 भन्दा बढी स्वरोजगार ट्याक्सी चालकहरूको समाज आफ्ना यात्रुलाई प्रविधिमा आधारित हुँदै ट्याक्सी सेवा सुरु गर्न लागेको हो। समाजले मोबाइल एप इजी ट्याक्सी नेपाल मार्फत वैशाखको दोस्रो सातादेखि परीक्षणका रूपमा एप्समा आधारित ट्याक्सी सेवा प्रदान गर्न लागेको छ। उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले सरकारद्वारा तोकिएको सेवा शुल्कमै सेवा दिने तयारी गरेको बताएको छ। समाजले हालको ट्याक्सी भाडा दरले
ट्याक्सी सेवा सञ्चालन गर्न कठिन भएको भन्दै भाडा वृद्धि गर्न सम्बन्धित निकायलाई अनुरोध पनि गरेको छ। हाल काठमाडौँ उपत्यकामा मात्र सञ्चालन गरिने इजी ट्याक्सी नेपाल एप्सको सेवाका लागि यात्रुले सो एप्स डाउनलोड गरेर आफूलाई दर्ता गर्नुपर्ने हुन्छ। यसका लागि कस्टमर लगइन रजिस्टर बनाइएको छ भने यात्रुले लगइन गरेपछि त्यसमा देखिने रियल टाइम म्यापमा आफू बसेको स्थानबाट जाने गन्तव्य छनौट गर्नुपर्छ। यात्रुले एप्समा गरेको अनुरोधका आधारमा नजिक भएका ट्याक्सी चालकहरूले सोही एप्स मार्फत सो अनुरोध स्वीकार गर्छन् र त्यसमा भएको यात्रुको मोबाइल नम्बरमा फोन गरेर यात्रु भएको स्थानमा पुगी सेवा उपलब्ध गराउँछन्। इजी ट्याक्सी नेपाली एप्स मार्फत यात्रुले लगइन गरेर अनुरोध गरेको 5 मिनेटभित्रै यात्रुले ट्याक्सी सेवा प्राप्त गर्न सक्नेछन्। उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका अध्यक्ष सानु पूर्वा छानेका अनुसार यात्रुको सुविधालाई ध्यानमा दिँदै प्रविधि मन्त्री ट्याक्सी सेवा सञ्चालन गर्न लागि हो। सफ्टवेयर कम्पनीको सहयोगमा तयार पारिएको एप्सबाट यात्रुले अनुरोध पछि ट्याक्सीले यात्रु भएकै स्थानमा 5 मिनेटमै पुगेर सेवा दिने बताइएको छ। हालका लागि यात्रुले सो एप्समा लगइन गरेर यात्रा गर्दा नगदमै भुक्तानी गर्नुपर्नेछ भने डिजिटल वालेट मार्फत पनि भाडा भुक्तानी गर्न सक्ने सुविधा यसमा समावेश गरिनेछ। इजी ट्याक्सी नेपाल एप्समा उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका सबै सदस्य चालकहरू दर्ता हुनेछन् भने यात्रुले दिउँसो र राति दुवै शिफ्टमा सेवा प्राप्त गर्न सक्नेछन्। यसैगरी यो एप्समा आबद्ध चालक तथा यो एप्स मार्फत सेवा लिने यात्रु दुवैको 5 लाख रुपैयाँको बीमा समेत गरिएको छ। नेपाल टेलिकमले देशैभरि 4G विस्तारको लागि काम सुरु गरेको छ। 4G विस्तारको जिम्मा पाएका कम्पनीहरूले सर्वेक्षणको काम अन्तिम चरणमा पुर्याएको नेपाल टेलिकमले जनाएको छ। टेलिकमको 4G विस्तारको कुल लागत 18 अर्ब 71 करोड रुपैयाँ छ। टेलिकमले देशैभर 4G विस्तार गरे पनि टेलिकमका प्रयोगकर्ताले 4G नै प्रयोग गर्नुपर्छ भन्ने छैन। उनीहरूले आफ्नो आवश्यकता हेरी 2G 3G पनि प्रयोग गर्न सक्छन्। टेलिकमले विस्तार गर्न लागेको 4G नेटवर्कमा अधिकतम स्पिड 130 Mbps हुनेछ। 3G अपग्रेड गरी 4G बनाउँदा अधिकतम स्पिड 32 Mbps मात्रै हुन्छ। अहिले काठमाडौँ र पोखरामा सीमित टेलिकमको 4G सेवाको अधिकतम स्पिड 32 Mbps मात्रै हो। यसले टेलिकमले विस्तार गर्न लागेको 4G को स्पिड धेरै हुनेछ। भोइस ओभर LTE नाम दिएको यो सुविधाले मोबाइल टेलिकममा हुने भोइस कलको गुणस्तर बनाउनेछ। डाटाको गति जतिकै भोइस आवाजको गति पनि बढ्नेछ। यसले फोन लाग्ने समय पनि घट्नेछ। साथै यो सुविधामा भिडियो कल गर्नको लागि तेस्रो एपको आवश्यकता पनि पर्दैन। यसमा हुने सुविधा भोइस ओभर वाइफाई अर्थात् VO वाइफाई पनि हो। VO वाइफाई VoLTE कै विस्तारित रूप हो। यसको सबैभन्दा ठूलो सुविधा भनेको मोबाइलको नेटवर्क बिना पनि वाइफाईको सहयोगमा फोन लाग्नु हो। कुनै स्थानमा मोबाइल नेटवर्क कम छ वा छँदै छैन तर वाइफाईमा मोबाइल कनेक्ट छ भने वाइफाईकै सहयोगमा अर्को मोबाइल नम्बरमा फोन गर्न सक्नु यसको विशेषता हो। अहिले चल्तीमा रहेका 20,000 मूल्य माथिका अधिकांश स्मार्टफोनले यो प्रविधि सपोर्ट गर्छन्। भारतमा पनि जियो सहितका केही मोबाइल सेवा प्रदायकहरूले भर्खरै यो प्रविधिको परीक्षणको रूपमा सुरु गरेका छन्। टेलिकमको 4G नेटवर्कमा पूर्ण रूपमा स्वचालित सेल्फ अर्गानिक नेटवर्क SON प्रविधि रहनेछ। यसको अर्थ हो कुनै BTS टावरमा कुनै समस्या आएर नेटवर्कमा गडबडी भए त्योभन्दा पर रहेको अर्को BTS टावरले त्यो समस्या बुझेर आफ्नो क्षेत्र बाहिरको मोबाइललाई नेटवर्क प्रदान गर्नेछ। यो पूर्ण रूपमा स्वचालित प्रविधि हुने टेलिकमले जनाएको छ। 4G विस्तारको क्रममा घना बस्ती र ठूला घरहरू भएका स्थानमा नेटवर्कलाई सुचारू बनाउन करिब 6,000 साना टावर राखिने टेलिकमले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशका मुख्य शहरहरूमा यस्ता साना खालका टावर हुनेछन्। यस्ता टावरले नेटवर्कलाई बलियो बनाउन सघाउनेछ। घरको भूमिगत तलामा फोन नलाग्ने, धेरै भिड हुने स्थानमा फोन राम्ररी नसुनिने समस्या समाधानको लागि यसो गर्न लागि हो। देशैभर टेलिकमले विस्तार गर्ने 4G को नेटवर्क पछि 5G विस्तार गर्नको लागि पनि उपयुक्त हुनेछ। देशैभर 4G विस्तार पछि टेलिकमले परीक्षणको रूपमा काठमाडौँ सहित पोखरा, नेपालगञ्ज र विराटनगरमा 5G नेटवर्कको परीक्षण गर्नेछ। श्रोता अब लागौं रोचक प्रसङ्गतर्फ। जापानी इलेक्ट्रोनिक्स कम्पनी सोनीले BMW कार भन्दा पनि महँगो टिभी बजारमा ल्याएको छ। 98 इन्चको सो 8K टिभी को मूल्य $70,000 अमेरिकी डलर पर्छ। सोनीको मास्टर सिरिजको सो टिभी एन्ड्रोइड अपरेटिङ सिस्टममा काम गर्ने पहिलो 8K टिभी हो। यसमा X1 अल्टिमेट प्रोसेसर छ भने 8K कन्टेन्ट प्ले गर्न सक्छ। यसमा होम किट र एयरप्ले 2 जस्ता फिचर पनि उपलब्ध छन्। आगामी जुन महिनामा सो टिभी विश्वभर बिक्रीका लागि उपलब्ध गराइनेछ।
सिङ्गापुरको नानयाङ टेक्नोलोजी युनिभर्सिटीले तौल घटाउन एउटा विशेष प्रकारको क्याप्सुलको विकास गरेको छ। इन्डोपिल नामक सो क्याप्सुल जनावरको शरीरको जेलाटिन मेटेरियलबाट निर्माण गरिएको बताइएको छ। यसमा 2 तह हुन्छन्। पानीसँगै खाएपछि यसले पेटभित्र पुगेर आवश्यक प्रतिक्रिया देखाउँछ। हाल यसको परीक्षण सुँगुरमा गरिएको। उक्त परीक्षणका क्रममा एक सातामै सुँगुरको वजन 1.5 किलोग्राम घटेको पाइएको छ। आगामी दिनमा यसलाई मानिसमा समेत परीक्षण गर्ने बताइएको छ। हाल उक्त क्याप्सुलको आकार 1 सेन्टिमिटर छ र यसलाई अझ सानो बनाउने प्रयास भइरहेको छ। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।